भारतमा मनिषा कोइरालाको विरोध भएको विषयमा गगन थापाको जवाफ। राष्ट्रियताको मुद्दामा पार्टी भनेर बस्नु हुँदैन भन्ने अहिले सीमा विवादको मामलामा देखिएको छ। भारतको यो दादागिरी र चीनको न्यानो सहयोगको प्रतिरोध गर्न नेपाली कांग्रेस सिङ्गो नेपाली जनता तयार छ। सरकारले हामीबाट के सहयोगको अपेक्षा गरेको छ हामी जान्न चाहन्छौँ। भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ त्यो गाह्रो यहाँ आओस्। यो सम्मानित सदनले त्यो गाह्रो फुकाउनलाई अग्रसरता लिन्छ भन्ने मलाई विश्वास छ। धन्यवाद। जति पनि देशप्रेमी नेताहरू छन् उनीहरूले सरकार कुन पार्टीको छ भन्ने वास्ता नगरी राष्ट्रिय हितको पक्ष लिएका छन्। त्यसैले नेपाली कांग्रेसका सांसद गगन थापाले मनिषा कोइरालाका बारेमा एक ट्वीटमा भारतीय नेताहरूले जनाएको आपत्तिको बारेमा एक लामो जवाफ दिएका छन्। खाते भारत का है, गाते चीन का है। इसी खबर का रुख कर लेते हैं। भारत में फिल्मों से मशहूर ही अभिनेत्री मनीषा कोइराला ने नेपाल के विवादित नक्शे पर नेपाल का पक्ष लिया है। नेपाली अभिनेत्री ने नेपाल के दावे को सही बताया है। भारतीय दिवंगत पूर्व विदेश मन्त्री सुषमा स्वराजका पति कौशल स्वराजलाई उनले एक पेज लामो जवाफ फर्काएका हुन्। थापाले अभिनेत्री कोइरालाले भारतले नेपालको लिम्पियाधुरा र लिपुलेक लगायतका भूभाग अतिक्रमण गरेको विषयमा चीनसँग पनि वार्ता गर्नुपर्छ भनेर भन्नु परेको कारणलाई उनले सप्रसंग व्याख्या गरेका छन्। नेपाली भूभाग लिपुलेक बारेमा भारत र चीनले सन् 2014मा नेपाललाई थाहा नै नदिई भारत र चीनको व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने भनेर सम्झौता गरेको कारणले चीनले समेत यो मामलामा नेपाललाई धोका दिएको बताएका छन्। त्यसैले चीन पनि यो सीमा विवादमा सामेल भएको हो भनेर उनले प्रस्ट्याएका छन्। अंग्रेजीमा गगनले लेखेका छन्, तपाईले मनिषा कोइरालाको ट्वीटमा रिप्लाई गरेको पढ्दा मलाई के लाग्यो भने तपाईको मनिषा कोइरालाको परिवारसँग राम्रो सम्बन्ध रहेछ। त्यसले मलाई मैले दिवंगत सुषमा स्वराजसँग गरेको संवादको याद दिलायो। नेपालको संसद प्रतिनिधिको रूपमा भेट्दा उहाँले पारिवारिक सम्बन्धको बारेमा चर्चा गर्नुभएको थियो। तपाईको ट्वीट पढ्दा तपाईलाई सबैभन्दा बढी आपत्ति मनिषाको ट्विटरमा हाल जारी नेपाल भारत सीमा विषयको वार्तामा चीनलाई पनि सामेल गर्नुपर्छ भन्ने भनाइलाई हो कि जस्तो लाग्यो। तपाईको यो दृष्टिकोण मलाई उत्तेजनात्मक र विचारहीन हो कि जस्तो लागेको हुन सक्छ। तर मलाई दुःखका साथ भन्नु परेको छ कि अहिलेको सीमा विवाद पुरानो समस्या हो। यसमा चीनलाई सामेल गर्ने प्रस्ताव पनि कुनै नयाँ कुरा होइन। गत मे 13, 2020मा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जारी गरेको विज्ञप्तिमा पनि सुगौली सन्धि अनुसार लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको भूभाग भएको र त्यहाँबाट भारतीय सेना हट्नुपर्छ भन्ने कुरा स्पष्टसँग बताइएको थियो। त्यस्तै कांग्रेसकै पूर्व सभापति सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा पनि लिपुलेकमा भारत र चीनले नेपाललाई थाहा नै नदिई नेपालकै भूमिमाथि सहमति गरेका थिए। त्यसबेला नै नेपाल सरकारले उक्त सहमतिप्रति आपत्ति जनाउँदै दुवै देशलाई नेपाल सरकारका तर्फबाट प्रोटेस्ट नोट पनि पठाइएको थियो। त्यही बेला सम्झौता गरेर बनाएको सो बाटो अहिले उद्घाटन गरिएको हो। त्यसैले नेपालले भारत र चीन दुवैसँग वार्ता गरेर समस्याको समाधान गर्न आवश्यक भएको हो। नेपालको भूमि कुनै पनि क्षेत्रबाट मिचिनु सही हुने छैन। नेपाली कांग्रेसले यस कुरामा सरकारलाई समर्थन गर्छ। त्यसैले मनिषाको भनाइमा कुनै गल्ती छैन। गगन थापाले नेपालमा हुने हरेक घटना चीनबाट निर्देशित हुन्छ भन्ने भ्रमबाट मुक्त रहन आग्रह गर्दै नेपालले यो विषयको टुङ्गो लगाउन बारम्बार वार्ता गर्न अनुरोध गरेको थियो। तर ती अनुरोधलाई भारतले लत्याएको पनि स्मरण गरेका छन्। हामी कुरिरहेका छौं, भारत टाढिरहेको छ भन्दै उनी भन्छन्, भारतले त इपिजीको प्रतिवेदन समेत स्वीकारेको छैन। नोभेम्बर 2, 2019मा भारतले एकतर्फी रूपमा नेपालको भूमि सामेल गरेर नयाँ नक्सा जारी गर्नासाथ नेपालले त्यसको विरोध जनाएको थियो। बारम्बार विरोध गर्दा पनि वार्ता गर्नुको साटो, समस्या समाधान गर्नुको साटो भारत आफ्नो बाटो बनाउने कार्यमा व्यस्त भयो। भारतले वास्ता नगरेकै कारणले नेपालका राजनीतिक दलहरू, सांसद र सरकार सबैले एकमतले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर हाम्रो नक्सा सार्वजनिक गर्नुपर्छ भनी संयुक्त रूपमा निर्णय गरिएको हो भन्दै उनले यो वर्तमान सरकारको निर्णय मात्रै नभएको सबैले साथ दिएको निर्णय हो भनेर प्रष्टसँग भनेका छन्। थापाले आफू प्रतिपक्षी कांग्रेस पार्टीको सदस्य भएको अनि सत्ताधारी पार्टीसँग मतभेद रहेको भए पनि राष्ट्रियताको मामलामा एक भएको बताएका छन्। यसरी सरकारले नयाँ नक्सा जारी गरे पनि आफ्नो पार्टी लगायत अन्य सबै पार्टीहरूले सरकारलाई यो विषयमा समर्थन गरेको स्पष्ट पारेका छन्।
यस मामलामा नेपाली जनताहरूले पनि पूर्ण रूपमा समर्थन दिएको बताउँदै नेपाली जनता आफ्नै अधिकार पाउनको लागि जे आइपरे पनि भोग्न तयार रहेका छन् भन्ने दाबी समेत गरेका छन्। त्यस्तै उनले सो समस्या समाधान भारतसँग वार्ता गरेर निकाल्नु नै दुवै देशको लागि फाइदाजनक हुने भन्दै मुख्यतः भारतसँग वार्ता गर्ने र आवश्यकता परे अन्य कसैसँग पनि वार्ता गरिने उनले बताएका हुन्। अन्त्यमा उनले नेपाल र भारत मित्र राष्ट्र भएको अनि हामी बीचको मित्रता एक अर्का बीचको सम्मान समानतामा आधारित छ भन्दै कोही पनि कोही भन्दा ठूलो वा सानो नभएको पनि बताएका छन्। सानो देश होइन हाम्रो, एउटा कुरा हामीले के मान्नुपर्छ भने ओहो त्यत्रो विशाल देश चाइना, त्यस्तो विशाल देश के अरे तपाईँको इन्डिया भन्छ होइन, हाम्रो पनि सानो देश होइन नि, हामी पनि 3 करोड प्लस जनता भएको देश भनेको त ठुलो आवाज पो हो त। सानो देश त यत्रो हो, भ्याटिकन सिटी पो सानो देश त, यत्रो सानो, रोमभित्र पनि भएको होइन यत्रो सानो, त्यसलाई पो सानो देश भन्ने। यत्रो सानो देशहरू त कत्रो पावरफुल भएको छ भने इजरायल हेर्नुहोस् न, 10 किलोमिटर चौडाइ 100 किलोमिटर लम्बाइको देश, त्यत्रो सानो देश त यत्रो पावरफुल छ संसारमा भनेपछि हामी नेपालीहरू यत्रो ठुलो देश सबै कुरोले सम्पन्न भएको देशमा यति जनता भएको देश हामी कसरी कमजोर हुन सक्छौँ? हामी कमजोर एउटै कारणले भयो, थाहा छ, हाम्रो सोच कमजोर भयो। जनवरी 2015 में विद्या भंडारी यहाँ आई, मार्च 2015 में बाबूराम भट्टाचार्य यहाँ आए, जुलाई 2015 में प्रचंड यहाँ आए, और जून में और अगस्त में शेर बहादुर देवबा यहाँ आए, और जून में मैं स्वयं वहां गई, और मैं वहां गई तो केवल इंटरनेशनल डोनर्स कॉन्फ्रेंस में भाग लेके नहीं आ गई, हर एक नेता से मैं मिली, और ओली जी से तो मैंने अलग से बात की। ये एंगेजमेंट कम है क्या? अगर आप इनकी पार्टियां देखें तो सारी बड़ी पार्टियां आ जाती हैं। शेर बहादुर देवबा नेपाली कांग्रेस के, विद्या भंडारी माले, ये दोनों सत्ताधारी दल का एक कोलिशन। हामी यो आज म भन्छु नि, छिमेकी राष्ट्रहरूले सबैजनाको नेपालीको नाडी छामेको छ, किनकि विगतका दिनमा भएको सायद यो कुरा बोल्दाखेरि कसैलाई चित्त दुख्छ माइन्ड नगर्नु होला, किनकि सत्य कुरा सत्य नै हुन्छ है। यहाँ मिटिङ नगरेर भारतमै मिटिङ गर्दा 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 है यहाँका हरेक नेताहरूको हरेक पोलिटिसियनको उहाँ त्यहाँका व्यक्तिहरूले नाडी छामेको, यो नाडी छामेको। अब हेरौँ न भने अहिले त बराबर पेलेर लगेको अवस्था हो नि त यो त। स्वराजले नेपालका कम्युनिस्ट शासकहरूले चीनको उक्साहटमा भारत विरुद्ध सीमा विवाद निकालेको आरोप लगाएका थिए। उनले अब वीरगञ्ज चीनको बोर्डर बन्छ भन्दै चीनको विरोध गर्दै लामो गुनासो पोखेका छन्। उनलाई यो रिस पोख्न बाध्य पार्ने मनिषा कोइरालाको ट्वीट परराष्ट्र मन्त्री प्रदीप गेवालीको ट्वीटको रिप्लाईमा गरिएको थियो, जसमा भनिएको थियो सानो देशको स्वाभिमान बचाइराखेकोमा धन्यवाद, 3 देश बीचको संवाद शान्तिपूर्ण र सम्मानपूर्वक होस् भन्ने कामना र प्रतीक्षा छ भनेर। यो मनिषा कोइरालाको भनाइले भारतीय मिडियाहरूलाई खुबै चिडाएको थियो। मनिषा कोइरालाको भनाइ र गगन थापाको रिप्लाईको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। भारतको हस्तक्षेप अतिक्रमणको घोर भत्सना गर्दछु। केही समय अगाडि रक्षा मन्त्रीजीले यो ठाउँको अवलोकन गर्नुभएको थियो। के त्यो तीर्थयात्रा थियो? थिएन भने उहाँले सरकारलाई के बताउनु भयो र सरकारले त्यो बिचमा के काम गर्यो? भारतले त प्रश्न बनिसक्यो, हामीले हाम्रो भूभागमा बनाएका हौँ र अब सङ्क्रमण सकिएपछि तपाईँहरूसँग छलफल गरौँला। के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो? हाम्रो भूमिमा 1 इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रश्नसँग भन्ने। नेपाल सरकारले एक कार्यक्रम गरेर नेपालको नयाँ आधिकारिक नक्सा सार्वजनिक गर्यो। भारतीय मिडियाहरू मनिषा कोइरालाको विरुद्धमा आगो। नेपाली मूलकी बलिउड अभिनेत्री मनिषा कोइरालाले नेपाल सरकारले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपाली भूमि भएको अडानलाई समर्थन गरेको भन्दै भारतीय मिडिया उनको विरुद्धमा लागेका छन्। कि ऐसा क्या हो गया कि 70 साल में पहली बार नेपाल जो है वो इस तरीके से आंख दिखाने की कोशिश कर रहा है सर भारत को? नक्शा पास कर लिया उन्होंने। भारतले नेपाललाई मुस्किल परेको बेलामा विवादास्पद कामहरू गरेर दुःख दिने गरेको इतिहास रहेको छ। यो प्रक्रिया विक्रम सम्वत 2007 सालमा राणा शासन अन्त्य भएदेखि नै सुरु भएको थियो। त्यस बेलामा कमजोर राज्य व्यवस्थाको फाइदा उठाउँदै भारतले आफ्ना प्रतिनिधि नेपालका सबै सामरिक स्थलहरूमा तैनात गरेको थियो। राजदरबारमा भारतीय प्रतिनिधि
मन्त्री परिषदको बैठक भारतीय प्रतिनिधिकै उपस्थितिमा मात्र गर्न पाइने अनि नेपालभित्र भारतीय सैनिकहरूको क्याम्प समेत खडा गरेको थियो भारतले। नेपालमा तैनाथ भएका ती भारतीय सैनिकहरूलाई हटाउन ठूलो कसरत गर्नु परेको थियो। त्यही बेला कालापानी क्षेत्र कब्जा गरेर बसेका भारतीय सैनिकलाई अहिलेसम्म पनि हटाउन सकिएको छैन। त्यस्तै सन् 2015 विनाशकारी भूकम्पले थिलो परेको बेलामा पनि भारतले त्यस्तै गरेको थियो। सन् 2015 नेपालमा हजारौं मानिसहरूको ज्यान लिने र देश नै तहस नहस पार्ने भूकम्प जाँदा भारतले नेपाल विरुद्ध नाकाबन्दी लगाएर थप दुःख दिएको थियो। अहिले 6 महिना अघि नेपाली भूभागलाई एकतर्फी रूपमा आफ्नो नक्सामा सामेल गरेर भारतले सार्वजनिक गरेको थियो। नेपालले वार्ताको लागि गरेका पटक पटकका प्रयासहरू व्यवस्था गर्दै आएको भारतले अहिले कोरोना महामारीको त्रासदीपूर्ण अवस्थाको फाइदा उठाएर नेपाली भूभाग प्रयोग गरेर मानसरोवर जाने सडक निर्माण गर्नुको साथसाथै उद्घाटन गरेको थियो। त्यसपछि बल्ल नेपाल सरकारले अतिक्रमित भूमि आफ्नो क्षेत्रमा सामेल गरेर नेपालको नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय गरेको थियो।